नमस्ते, म राजित चौलागाई स्वप्न डिजिटलबाट। र आज कुरा गर्दैछु फ्लुइड सिमुलेसनको बारेमा। फ्लुइड सिमुलेसन तपाईँले गर्न जानेपछि चाहिँ जस्तै यस्तो यहाँ एउटा मिल्क फ्लो भएको जस्तो देखिराख्नु भएको छ तपाईँले यस्तो सिमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। लास्ट टाइम हामीले एनिमेसनहरूको बारेमा कुरा गरेको थियौँ हो। एनिमेसनमा की फ्रेम्सहरू हुन्छ, तर हरेक एनिमेसनलाई की फ्रेम्सहरू गरेर गर्नलाई सम्भव हुँदैन, जस्तै कि फिजिक्स सिमुलेसन्सहरू होस् होइन। त्यही भएर सिमुलेसनको टेक्निक्सहरू युज गर्नुपर्छ, अनि त्यसपछि एनिमेट गर्नुपर्छ कि ब्लेन्डरमा अथवा अरू कुनै 3D सफ्टवेयरमा पनि। सो त्यसको लागि चाहिँ हाम्रो फ्लुइड सिमुलेसन सिकाउँदैछु आज। अनि फ्लुइड सिमुलेसन गर्न सिकेपछि चाहिँ तपाईँले अब लिक्विड मात्रै होइन, जस्तै स्मोक्सहरू पनि होइन, हेजहरू भयो, त्यस्तो पनि बनाउन सक्नुहुन्छ। अब त्यसको लागि मैले फर्स्टमा त्यसको कन्सेप्ट भन्छु, अनि त्यसपछि चाहिँ एउटा यस्तै सिन बनाएर यसरी ऱ्यान्डम वेमा फ्लुइड कसरी सिमुलेट गर्न सक्नुहुन्छ त्यो भन्छु। सो त्यही भएर मैले पहिला के गरेँ भन्दाखेरि एउटा न्यू सिन बनाएँ हो, यसलाई सेभ गरिदिन्छु। अनि त्यसपछि म अर्को कुरा के गर्छु भन्दाखेरि पहिला एन क्लिक गर्छु, अनि त्यसपछि सर्टकटमा स्टार्ट गरिदिन्छु, सो द्याट तपाईँले मेरो सर्टकटहरू पनि देख्नुहुन्छ हो। फर्स्टमा के बुझौँ भन्दाखेरि पहिला यसलाई मैले डिलिट गरिदिएँ। एउटा कुनै पनि अब्जेक्ट हुन्छ हो, त्यो अब्जेक्ट चाहिँ हाम्रो सोर्सको रूपमा काम गर्छ क्या फ्लुइडको। सोर्सको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि अहिले युभी स्पेयर लिँदै हो। युभी स्पेयरलाई मैले अलिकति माथि लान्छु, अनि त्यसपछि यसलाई स्केल डाउन गर्छु अलिकति हो। सो यसले के एक्ट गर्छ भन्दाखेरि यसले हाम्रो सोर्स जसरी एक्ट गर्छ, सोर्स भनेको यसले फ्लुइड जेनेरेट गर्छ भनौँ न। अब यसलाई गएर मैले यता फिजिक्स प्रपर्टिज भन्ने ट्याब छ हो, फिजिक्स प्रपर्टिजमा गएर यसरी फ्लुइड दिन सक्छु, अनि त्यसपछि यहाँ टाइपहरू पनि चेन्ज गर्न सक्छु। त्योभन्दा अर्को टेक्निक पनि छ, यो पनि नर्मल टेक्निक नै हो। अर्को टेक्निक चाहिँ के छ भन्दाखेरि यहाँ क्लिक गर्छु, अनि अब्जेक्टमा जान्छु, अनि त्यसपछि यता क्विक इफेक्ट्समा गएर क्विक लिक्विड बनाएँ। अब क्विक स्मोक पनि गर्न सक्नुहुन्छ, तर अहिले मैले क्विक लिक्विड बनाएँ भने यसले हाम्रो यो डोमेन बनाइदिन्छ र एउटा बक्स बनाइदियो, त्यो डोमेन हो। अनि त्यसपछि यसमा एउटा लिक्विड पार्टिकल जस्तो हालिदियो नि त। सो निलो निलो तपाईँले देखिराख्नु भएको छ नि वायर फ्रेम मोडमा, त्यो भनेको चाहिँ पार्टिकल्सहरू हो क्या। त्यो पार्टिकल्स चाहिँ फ्लुइड जसरी काम गर्छ। अब फर्स्टमा यो बक्स आयो, यो बक्स भनेको के हो त, बक्स भनेको डोमेन हो क्या। जस्तै मैले यहाँ क्युब बनाएर अनि यो प्रपर्टिजमा गरेँ, यहाँ टाइप अघि नै ननबाट डोमेन यस्तो सिलेक्ट गर्न पनि सक्थेँ, तर यसले अटोमेटिकली बनाइदियो कि। सो यो सर्टकट हो। अनि त्यसपछि के भयो त, यहाँ प्रपर्टिजहरू आउँछ यसको डोमेनको, अनि त्यसपछि सोर्सको। अब डोमेनको प्रपर्टिजहरू यसो हेरौँ है त। सो फर्स्टमा ग्यास छ, हामीलाई लिक्विड चाहिएको, त्यही भएर लिक्विड गरेँ। अब रिजोल्युसन भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। फर्स्टमा 32 राखिदिन्छ यसले। अब नर्मली 128सम्म गर्न सक्नुहुन्छ। अब सुपर रियलिस्टिक जाने हो भने 256 नै हुन्छ, तर अहिले मैले 32मा ल्याएँ। सो 32, 64, 128 तपाईँले ट्राई गर्न सक्नुहुन्छ। 100भन्दा कमको चाहिँ अलिकति कम रियलिस्टिक रिजल्ट आउँछ, तर बेकिङ टाइम चाहिँ एकदमै बढी लाग्छ। बेकिङ भनेको के हो भने म भनिहाल्छु है। अब यहाँ अरू के छ भन्दाखेरि टाइम स्केल भन्ने छ, अनि त्यसपछि सिएफएल नम्बर भनिन्छ। टाइम स्केल भनेको चाहिँ स्पिड जसरी बुझ्नु, यो फ्लुइडको सिमुलेसनको स्पिड कति छ। अब 1 भन्यो भने लाइक नर्मल स्पिडमा, अब 2 भन्यो भने डबल फास्ट भनेर बुझ्नु। अनि सिएफएल नम्बर भनेको चाहिँ तपाईँको लगभग कति सेकेन्डको फ्लुइडलाई चाहिँ जेनेरेट गर्ने त, लाइक 4 सेकेन्ड्सको फ्लुइड जेनेरेट गर्ने हो। तर अहिले यहाँ के छ भन्दाखेरि हाम्रो यहाँ 0 फ्रेमदेखि अथवा 1देखि भनौँ न, 1देखि 250 फ्रेमसम्म छ। त्यो भनेको मतलब 25 FPS को हिसाबले हेर्ने हो भने त्यो 10 सेकेन्ड्स हो कि। अब अहिले हामीले यो फ्लुइड सिमुलेसन गर्दाखेरि चाहिँ 4 सेकेन्ड्सको फ्लुइड सिमुलेसनलाई यसले 10 सेकेन्ड्समा स्ट्रेच आउट गरिदिन्छ। त्यो भनेको मतलब चाहिँ हाम्रो स्लो मोसन इफेक्ट आउँछ क्या, त्यही भएर। सो अब रियलिस्टिक जानु छ भने तपाईँले यसलाई 10 हान्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ मैले 4 गरिदिएँ, अथवा 4 अथवा 6 एउटा तपाईँलाई मनपर्ने नम्बर हान्न सक्नुहुन्छ, अथवा जुन रिजल्ट चाहिएको त्यो अनुसारको नम्बर हान्न सक्नुहुन्छ। अनि के भन्छ भन्दाखेरि यसलाई 0.5 बनाउँदा नै हुन्छ भन्छ, किन भन्दाखेरि फ्लुइडलाई पछि फास्ट गर्न मन लाग्यो भने चाहिँ सकिन्छ, जस्तै स्पिड ऱ्याम्पहरू गरेर प्रिमियर प्रोमा हालेर पनि। तर स्लो बनाउनु पऱ्यो भने सकिँदैन भन्छ, तर अहिले मैले चाहिँ 1 नै राखिदिएँ हो। सो यसमा अरू इम्पोर्टेन्ट कुरा भनेको चाहिँ बोर्डर कोलिजन हो। बोर्डर कोलिजन भनेको चाहिँ फ्लुइडले कहाँ कोलिजन गर्छ, जस्तै यो बोर्डरको बााउन्ड्रीहरू छ नि डोमेनको, कता कता। अहिले मैले सबै छोडिदिएँ हो। अनि सिमुलेसनको यो तपाईँले सो मैले लिक्विड अन गरिदिएँ, अनि यो सेटिङ्सहरूसँग खेल्न सक्नुहुन्छ। जस्तै पार्टिकल रेडियस भन्छ, यो बढायो भने अलिकति तपाईँको रिजोल्युसन्सहरू राम्रो हुन्छ हो पार्टिकलको। सो त्यो कुराहरू तपाईँले खेल्न सक्नुहुन्छ, अनि त्यसपछि ट्राई गर्नु न। सो अनि डिफ्युजन भनेको पनि इम्पोर्टेन्ट हो। डिफ्युजन मैले अन गरिदिएँ भने चाहिँ अब हामीलाई यो सेटिङ्सहरू आयो। अनि त्यसपछि मैले यहाँ यो 3वटा लाइन भएकोमा क्लिक गरेँ भने यसले मलाई प्रिसेटहरू पनि दिइदिन्छ क्या। जस्तै वाटरको बेस एक्सपोनेन्ट के हो त, जस्तै यहाँ वाटर क्लिक गरेँ भने 1 to the power 6 रहेछ क्या, बेस 1 एक्सपोनेन्ट 6। अब ओइलको के हो त, ओइलको 5 to the power 5 रहेछ। यसरी यसले सेटिङ चेन्ज गरेर अब मैले यहाँ हान्न पनि सक्छु कि, जस्तै 2 to the power 5। अब एक्ज्याक्टली मलाई अब
कुन लिक्विड जेनेरेट गर्न आँट्यो त्यसको भिस्कोसिटी भन्छ कि भिस्कोसिटी थाहा छ भने चाहिँ तपाईँको एक्ज्याक्ट भिस्कोसिटी पनि हाल्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले वाटर भनेरै छोडिदिएँ हो। अब अरू कुरा भनेको पार्टिकल्सहरू पनि तपाईँले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। पार्टिकल्स भनेको चाहिँ लिक्विडमा फ्लोट हुने कुरा हो, स्प्रेहरू, फोम्सहरू, बबल्सहरू आउँछ नि त्यो कुराहरू हो। अहिलेलाई चाहिँ मैले अफ गरिदिएँ। यसमा तपाईँले प्ले गर्न सक्नुहुन्छ। अनि मेसलाई पनि अन गरिदियो। अनि त्यसपछि अब मलाई अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ क्यास भन्ने, यो कुन फोल्डरमा तपाईँले सेभ गर्न चाहेको त्यो यो क्यास फ्लुइड भनेको छ, यसलाई चाहिँ नराख्नु, किन भन्दाखेरि यो टेम्पोररी फोल्डर हो, पछि हराउँछ कि। सो मैले के गरिदिएँ भन्दाखेरि डकुमेन्ट्समा जान्छु, ब्लेन्डर 2020 बेक्ड भन्ने फोल्डर बनाएको छु। यता म न्यू फोल्डर बनाइदिन्छु। न्यू फोल्डर भनेको चाहिँ ल प्र्याक्टिस अथवा समथिङ केही राखिदियो। त्यसपछि यसलाई एक्सेप्ट गरिदिन्छु। अब त्यहाँ मेरो टेम्पोररी फाइल्सहरू जान्छ, बेकिङ गरेको फाइल्सहरू। अनि मैले एन्ड फ्रेमलाई चाहिँ अहिले 100मा घटाइदिन्छु, यसलाई पनि 100मा घटाइदिन्छु। हाम्रो 4 सेकेन्ड्सको सिमुलेसन चाहिँ लगभग 4 सेकेन्ड्स नै हुन्छ 100 फ्रेम्स गऱ्यो भने चाहिँ। अनि त्यसपछि म यहाँ रिप्लेमा गएर मोड्युलरमा गएँ हो। रिप्लेमा गएर मोडुलरमा गयो भने चाहिँ यहाँ मेरो माथि गयो भने यहाँ बेक डाटा भनेर अप्सन आउँछ कि। सो अब बेक डाटा मैले गरेँ भने चाहिँ बेक भनेको चाहिँ के हो भन्दाखेरि फ्रेम बाई फ्रेम यसले डाटा के जेनेरेट गर्नुपर्ने हो त सिमुलेसनको लागि, त्यो डाटाहरू चाहिँ जेनेरेट गरिदिन्छ कि। सो त्यसलाई चाहिँ बेक भन्छ। जस्तै हामीले रेन्डरिङ गर्दाखेरि फ्रेम बाई फ्रेम ड्र गर्छ नि कम्प्युटरले, त्यसरी नै यसले चाहिँ विदिन ब्लेन्डरै ड्र गरिदिन्छ कि कता कता सिमुलेसन हुनुपर्ने हो। सो 32मा बेक गरेँ, के हुँदो रहेछ हेरौँ। सो यसले मेरो एउटा सिमुलेसन बनाइदियो क्या, सिम्पल हो। सो यो स्फियरबाट हाम्रो पार्टिकल्सहरू झर्दैछ कि झर्दै चाहिँ किन छ भन्दाखेरि त्यो सेटिङ्स पनि भन्छु, किनभने ग्राभिटीले एफेक्ट गर्दैछ। अनि झरेर यसरी पार्टिकल्सहरू स्प्रेड आउट भयो अनि त्यहाँ तल बस्दैछ हो। सो यही केसमा चाहिँ अब यो स्फियरको प्रपर्टिजहरू बुझौँ है। यो स्फियर चाहिँ के हुन्छ भन्दाखेरि यहाँ नन थियो पहिला, फ्लुइड हामीले एप्लाई गऱ्यौँ अनि त्यसपछि के गऱ्यौँ भन्दाखेरि यसलाई फ्लो बनाइदिउँ क्या। अब फ्लो बनाउँदाखेरि चाहिँ अघिको मैले यो सेटिङ्स चेन्ज गर्नुपर्ने थियो, एउटा गरेन हो। जियोमेट्रीमा गएर इन्फ्लो गर्नुपर्छ कि। इन्फ्लो भनेको चाहिँ के हो भन्दाखेरि यसले फ्लुइडलाई जेनेरेट गरेको गर्छ कि, लाइक जति सेकेन्डसँग फ्लुइड सिमुलेसन चल्छ त्यति सेकेन्डसम्म यसले जेनेरेटरको रूपमा काम गर्छ। अघि न जियोमेट्री थियो भने चाहिँ ठ्याक्कै यसको जति पार्टिकल्स थियो खस्यो अनि तल आयो अनि त्यसपछि त्यो त्यत्तिकै बसिरहन्छ। सो लिमिटेड अमाउन्ट अफ पार्टिकल्स भयो। अनि यो स्मोक जस्तो रहेछ हो। स्मोकलाई पहिला मैले लिक्विड चेन्ज गर्नुपर्छ अनि त्यसपछि इन्फ्लो बनाइदिन्छु। इन्फ्लो बनाइदिइसकेपछि चाहिँ अब यसले के गरिदिन्छ भन्दाखेरि मेरो सोर्स जसरी काम गर्छ अनि त्यसपछि जसरी खोलामा पानी आउँदाखेरि झरै हुन्छ नि एउटा सोर्सबाट, हो त्यसरी चाहिँ एक्ट गर्छ क्या यसले। अब यसलाई मैले 1 बनाइदिएँ सर्फेस एमिसनलाई हो। अब इनिसियल भेलोसिटी तपाईँलाई कुनै दिन मन छ भने जस्तै यो एक्सिसमा मलाई दिन मन लाग्यो वा अथवा यता जान्छु वाइ एक्सिसमा दिन मन लाग्यो अनि त्यो वाइ एक्सिसमा मैले 1 गरिदिएँ भने इनिसियल्ली चाहिँ यसले एउटा फोर्सले यता साइडमा फालेको जस्तो गरिदिन्छ कि। अनि यो जेटमा चाहिँ मैले केही नगरे पनि 9.8 मिटर पर सेकेन्ड स्क्वायरले झर्छ, किन भन्दाखेरि त्यसमा चाहिँ ग्राभिटीले असर पारेर हुन्छ कि। ग्राभिटी अघिको डोमेनको उसमा पनि हुन्छ हो, लाइक बेक गर्ने यो सेटिङ छ नि त्यसमा फ्री डाटा गरिदिन्छु अहिले मैले। सो अघि न बेक डाटा भएको थियो नि त्यसमा फ्री डाटा लेखेकोमा मैले क्लिक गरेँ भने चाहिँ अघि न भएको डाटा चाहिँ अब फ्री भयो क्या। अब फेरि मलाई सिमुलेसन जेनेरेट गर्नु छ भने फेरि बेक गर्नुपर्छ क्या मैले। अब यसमा चाहिँ यो जेटमा छ नि, जेटमा -9.81 देखिराख्नु भएको छ तपाईँले, त्यो भनेको चाहिँ ग्राभिटी हो। त्यो कहाँबाट आउँछ भन्दाखेरि यहाँ सिनको प्रपर्टिज भन्छ नि, त्यहाँ ग्राभिटी अन छ हो। सो त्यो ग्राभिटीमा चाहिँ एक्स र वाइमा केही छैन, जेटमा चाहिँ यो सेटिङ छ नि त। सो त्यहीबाट चाहिँ सिनको ग्राभिटी चाहिँ यसले लिन्छ क्या। सो अब मैले के गरिदिन्छु भन्दाखेरि अघि न केही जसरी म बेक गर्छु, अब अलिकति चेन्जेसहरू हुन्छ। के चेन्जेस हुन्छ हेर्नु है। सो 32 रिजोल्युसनमा गर्दाखेरि चाहिँ फास्ट हुन्छ बेकिङ, तर अब 64 128मा जाँदाखेरि चाहिँ तपाईँको अलिकति स्लो हुन जान्छ क्या। अब यसले के गरिदियो भने वाइ एक्सिसमा अलिकति फोर्सले फालिदियो कि। सो जेटमा अलिकति बढी हुन्छ, किन भन्दा जेटमा स्पिड बढी छ, 9 को स्पिड छ हो। अनि त्यसपछि वाइमा चाहिँ 1 मात्रै स्पिड छ भने चाहिँ त्यही भएर सो यसरी आउने भयो, अलिकति तल चाहिँ अलिकति बढी आउने भयो भनौँ न। सो यसलाई मैले प्ले गरेँ भने यसरी फ्लुइड झर्छ अनि त्यसपछि झरै हुन्छ हो। सो अहिले चाहिँ यो बाउन्स भएर माथि आयो कि। सो यतापट्टि चाहिँ इफेक्टर्सहरू अथवा प्लेन्सहरू राख्ने भने चाहिँ त्यहीँ बसिरहन्छ। सो आइडिया चाहिँ त्यो हो। अब यसमा मैले अर्को अब्जेक्ट राख्छु हो। अनि यसमा हामीले बुझ्नुपर्ने अर्को कुरो के हो भन्दाखेरि यो सोर्स अनि इफेक्टर्सहरू जुन छ यो चाहिँ डोमेनभित्र नै हुनुपर्छ कि। डोमेन बाहिर अलिकति पनि डोमेन बाहिर गयो भने यो बेकिङले चाहिँ एकदमै वेट एक्ट गर्छ अनि कहिलेकाहीँ चाहिँ बेक नै हुँदैन। सो त्यस कारणले मैले के गरेँ भन्दाखेरि सिफ्ट ए गरेर एउटा अब जे पनि एड गर्न सक्नुहुन्छ, क्युए एड गर्न सक्नुभयो हो। अहिले चाहिँ यो वायर फ्रेम मोडमा छ हो। सोलिड मोडमा गयो भने चाहिँ यो देखिँदैन। सो यो डोमेनलाई यो हटाउनु छ अनि त्यसपछि हाम्रो सिमुलेसन एक्ट गर्नु छ भने चाहिँ के गर्नुपर्छ भने अघि मैले डोमेनको प्रपर्टिजमा बेक डाटा मात्रै गरेको थिएँ,
तपाईँले मेसलाई पनि बेक गर्नुपर्छ कि डाटा बेक गरिसकेपछि ल तपाईँ सेटिस्फाइड हुनु पऱ्यो हो डाटा बेक गरिसकेपछि। अनि त्यसपछि के गर्नुपर्छ भने मेसलाई पनि बेक गर्नुपर्छ, अनि यो हराउँछ, अनि त्यसपछि रियल पार्टिकल्सहरू चाहिँ आउन थाल्छ। सो अहिलेलाई चाहिँ मैले त्यो हटाइदिएँ, फेरि वायर फ्रेम मोडमै जान्छु, अनि त्यसपछि यसलाई सेलेक्ट गरेर यतातिर राख्छु, अनि यो एक्सिसमा जान्छु हो। अनि यो डोमेन चाहिँ एब्सोल्युटली भित्रै हुनुपर्छ। अलिकति मैले यस्तो गरिदिएँ रेल जस्तै रोटेट गरिदिएँ भनौँ न। त्यसपछि यसलाई अलिकति यता ल्याइदिएँ। अब फेरि बेक गर्नुपर्छ। अब यसमा मेरो यो अहिले केही पनि हुँदैन हो, किन ठोकिँदैन, किनभने मैले बेक गरिसकेको छु भने चाहिँ यसलाई बाइपास गरेर जान्छ क्या अहिले हो। किन भन्दाखेरि हरेक चेन्जेस गरेपछि फेरि बेक गर्नुपर्छ क्या, त्यही भएर पहिला सेटिङ्सहरू सबै मिलाएर बेक गरेको राम्रो। सो के गरेँ भन्दाखेरि अब यसमा मलाई पार्टिकल्सहरू ठोकिन्छ भनेर ठोकियोस् भनेर चाहन्छु भने चाहिँ यसमा सेलेक्ट गर्नुपर्छ। यसलाई पनि फ्लुइड सिमुलेसन दिनुपर्छ, तर टाइपमा चाहिँ हाम्रो इफेक्टर भन्ने हुन्छ कि। सो इफेक्टरमा चाहिँ कोलिजन भन्ने हुन्छ, कोलिजनको रूपमा चाहिँ काम गर्छ क्या यसले, भने मतलब कोलाइडरको रूपमा काम गर्छ भनौँ न। यसमा इज प्लानर पनि भनिदियो भने चाहिँ त्यहाँबाट ठोकिँदैन मात्रै, त्यहाँबाट फ्लुइड पनि पास हुन्छ कि, लाइक सरर बगेर जान्छ हो। सो लगभग यही हो सेटिङ्स अहिलेलाई। अनि डोमेनमा जान्छु, फ्री डाटा गर्छु एकचोटि 32 रिजोल्युसनमै, फेरि बेक गर्छु हो। अब बेक गरेपछि के हुँदो रहेछ हेरमै। सो अब के भयो भन्दाखेरि अब सरर आयो, अनि त्यसपछि त्यो प्लेनमा अलिअलि बगेको जस्तो गर्यो, अनि त्यसपछि मात्रै माथि आयो क्या हो। सो अब यसमा मैले तल अब प्लेन पनि हालिदिएँ, अनि त्यो प्लेनलाई पनि इफेक्टर बनाइदियो भने त्यो प्लेनमा सरर यो लिक्विड गरेर बस्छ भनौँ हो। सो कन्सेप्ट चाहिँ यही हो। यसलाई मैले सेभ गरिदिएँ एउटा प्र्याक्टिस फाइल भनेर हो। अनि त्यसपछि अब म के गर्छु भन्दाखेरि अघिनको सिनमा जान्छु तपाईँलाई देखाएको रिसेन्ट फाइलमा, अनि यसमा मैले के गरेको छु सरर म एकचोटि भन्न चाहेँ हो। सो रेन्डर्ड मोडमा गएँ, यो स्टोनहरू हो, मेरो स्टोन्सहरू मैले एउटा कलेक्सनमा राखेको छु, आइको स्पेयर्सहरू। आइको स्पेयर्सलाई चेन्ज गरेको। सो एडिट मोडमा गएर तपाईँले देख्न सक्नुहुन्छ। आइको स्पेयर्समा मैले के गरेको छु भन्दाखेरि मोडिफायर्सहरू हालेको छु, डिस्प्लेस भन्ने मोडिफायर, सब डिभिजन मोडिफायर, अनि फ्लुइड भनेको चाहिँ आफै अहिले बनाइदिनै दिन्छ हो, इफेक्टर हालेपछि फ्लुइड बनाइदिन्छ। सो यो मेरो स्टोन्सहरू सबै छ हो। अनि पहिला म के गरेँ भन्दाखेरि डोमेनको सेटिङ्समा जान्छु। डोमेनको सेटिङ्स चाहिँ त्यो बेक डाटा गरेको भएर हराइसकेको छ। लिक्विड डोमेनमा गएर फिजिक्स प्रपर्टिजमा गएर फ्री डाटा गऱ्यो। फ्री डाटा गरेपछि अघिनको जस्तै डोमेन आयो नि। सो यो डोमेनभित्र जे छ त्यो मात्रै एक्ट गर्छ कि, डोमेनभन्दा बाहिर चाहिँ केही जानु भएन। अब फेरि म वायर फ्रेम मोडमा जानुपर्छ। त्यसो भए अब के गर्छु भन्दाखेरि मैले 128मा गरेको छु, त्यही भएर 32मा गरेँ। अनि त्यसपछि यो स्फियर देखिराख्नु भएको छ नि तपाईँले, स्फियर यो चाहिँ मेरो अघिनको जस्तै सोर्सको रूपमा काम गरिरहेको छ कि। अब यो सोर्सलाई मैले जति बढाइदिएँ त्यति नै बढी पार्टिकल्सहरू जेनेरेट हुन्छ कि। सो कति पार्टिकल जेनेरेट हुन्छ भनेर तपाईँ उत्सुक हुनुहुन्छ भने चाहिँ साइज अफ सोर्स रिलेटिभ टु द डोमेन हो कि। त्यही भएर जेनरली अब डोमेन त लिमिटेड हुन्छ, किन भन्दाखेरि डोमेन त अब जुन एरियामा चाहियो त्यति मात्रै बनाइन्छ। त्यही भएर हामीलाई बढी पार्टिकल जेनेरेट गर्नु छ भने सोर्सको साइज बढाइदिने। सो अहिले चाहिँ मैले अहिले स्मल गरेको छु। अनि यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ 32 रिजोल्युसनमा यसले जति पार्टिकल जेनेरेट गर्छ त्यति 128मा चाहिँ त्योभन्दा बढी गरिदिन्छ कि, किन भन्दाखेरि 128मा बढी टाइम पनि लाग्छ, अनि बढी एक्ट गर्छ, बढी टाइम लाग्छ, त्यस कारणले बढी पार्टिकल्सहरू जेनेरेट गर्छ हो। अब अहिले चाहिँ मैले के गरिदिएँ भन्दाखेरि यसमा 100मा गएँ, स्टार्ट फ्रेम्सलाई चाहिँ 0 गरिदिएँ हो अघिको जस्तै। अनि यो डोमेनमा जान्छु, किन भन्दाखेरि 250सम्म गर्ने अहिले मलाई अलिकति टाइम हुँदैन यो ट्युटोरियलमा। सो 0देखि फेरि 100को फ्रेम्सभित्रमा मात्रै एक्ट गरोस् भनेर मैले बनाइदिएँ। अनि त्यसपछि रिजोल्युसन चाहिँ मैले 32 गरिदिन्छु। त्यो भयो भने चाहिँ मैले सोर्सको एमाउन्ट अलिकति बढाउनु पर्ने हुन्छ। सोर्स बढाइदिएँ। अनि सोर्सले चाहिँ सकेसम्म यो इफेक्टर्सहरूलाई नछोएको राम्रो हो, नत्र भए यो एकदमै वियर्ड एक्ट गरिदिन्छ। अनि यो सोर्समा मैले के गरेको छु भन्दाखेरि यहाँ तपाईँले प्रपर्टिजमा देख्न सक्नुहुन्छ, इनिसियल एक्समा चाहिँ मैले यो एक्स भनेको यता हो। सो यो डिरेक्सनमा चाहिँ मैले -1.8 मिटर पर सेकेन्डले फालिदिएको छु, सो द्याट यो रिभरको स्ट्रिम जसरी फ्लो हुन्छ हो। अनि जेटमा त हाम्रो ग्राभिटीले एक्ट गर्ने आयो। अनि यो अरू सबै इफेक्टर हो। अनि यहाँ भएको जति सबै कुराहरू छ, यो शिवलिङ्ग भयो, यो पनि इफेक्टरको रूपमा काम गरिरहेको छ क्या। सो इफेक्टरको रूपमा हालेनौँ भने चाहिँ हाम्रो त्यो बाइपास भएर गइदिन्छ, अघि तपाईँले देख्नु भएको थियो नि। सो अब म के गरिदिन्छु भन्दाखेरि डोमेनमा जान्छु, त्यसपछि बेक डाटा गर्छु हो 0देखि 100सम्म। सो कस्तो भयो हेरौँ। सो बेक भएन, अहिले चाहिँ बेक भएन भने चाहिँ तपाईँको अब केही प्रब्लम्सहरू रहेछ भनेर बुझ्नुपर्छ। सो त्यस कारणले चाहिँ अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने साइज एकदमै सानो भयो भने चाहिँ रिजोल्युसन कम, पार्टिकल्सहरू कम भएको भएर चाहिँ त्यो बनाइदिँदैन क्या यसले। सो कहिलेकाहीँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ यो स्फियर अथवा सोर्समा क्लिक गरेर हो,
कता जान सक्नुहुन्छ भने यसो सोर्समा होइन डोमेनमा क्लिक गरेर तपाईँ के गर्न सक्नुहुन्छ भने फ्री डाटा गर्न सक्नुहुन्छ। अनि यसलाई मैले 64 बनाइदिन्छु, 64 बनाएर अनि त्यसपछि बेक गरिदिन्छु। अब यो बेकिङ काम गरिरहेको छ कि छैन मलाई चाहिँ अब यहाँबाट थाहा हुन्छ क्या। अब इभन यसमा पनि बेक भएन भने चाहिँ कि त मैले यसको साइज बढाउन सक्छु कि त मैले फेरि यसको रिजोल्युसन पनि बढाउन सक्छु। सो मेरो पार्टिकल्सहरू आउन थाल्यो क्या अलिअलि, देख्नुभयो नि तपाईँले। सो पार्टिकल्सहरू आयो अनि त्यसपछि सो अलिकति मात्रै झऱ्यो अहिले चाहिँ। अब तपाईँले 250सम्म 250 अथवा त्योभन्दा बढी फ्रेम्ससम्म पनि गर्नुभएको छ भने चाहिँ यो लिक्विड कुन कुन डिरेक्सनमा यसले बाटो पाउँछ त्योबाट सर खसेर यता तल आउँछ क्या। सो 128 गर्नुभयो भने यसको रिजोल्युसन अझै राम्रो हुन्छ। यसलाई मैले रेन्डर मोडमा रेन्डर मोडमा अहिले जानु मिल्दैन, किन भन्दाखेरि मैले अर्को कुरा पनि गर्नु छ। के गर्नु छ त बेक मेस पनि गर्नु छ। सो 64 रिजोल्युसनमा अहिले मैले बेक मेस गरेँ भने के हुन्छ हेरौँ है। अनि त्यसपछि यो सबै सकिसकेपछि को स्टेप्स भनेको चाहिँ मटेरियल्स र टेक्सचरिङ गर्ने, त्यो चाहिँ अब हामीले पुरानो भिडियोजहरूमा नि धेरै गरिसक्यौँ। त्यस कारणले त्यहाँबाट पनि तपाईँले रिफरेन्स लिएर गर्न सक्नुहुन्छ। सो के गरिदियो त यसले, सो लिक्विड खसाइदियो अनि त्यसपछि लिक्विडले कुन कुन डिरेक्सनमा बाटो पायो त्यो डिरेक्सनमा जाँदैछ क्या। अब चाहिँ रेन्डर मोडमा गएर यसरी हेऱ्यो भने सो यसले कुन कुन डिरेक्सनमा बाटो पायो त्यो डिरेक्सनमा गयो। तर मैले के गर्नुपर्ने रहेछ भन्दाखेरि यो स्फियरलाई अलिकति तल लानुपर्ने रहेछ सो द्याट यताउति स्पिल नहोस् हो, अलिकति तल ल्याउनु पर्ने रहेछ अनि यसलाई नछोइयोस्। अनि यो स्पिडमा यो एक्सिसमा मैले के गर्नुपर्ने रहेछ त, यो प्रपर्टिजमा गएर लाइक -1.8 छ नि यसलाई घटाइदिएर मेबी अलिकति स्पिड बढाइदिन्छु। यतापट्टि -5 हो भने स्पिड बढाइदियो भने अलिकति बढी यसरी झरेर यहाँ आउने रहेछ हो। सो त्यो कुराहरू ध्यान दिनु पऱ्यो। अनि यो सेटिङ्सहरू मिलाएर फेरि तपाईँले बेक गरेर बेक मेस गर्नुभयो भने सजिलो हुन्छ। अनि त्यसपछि मैले लास्टमा के गरेको छु भन्दाखेरि क्यामेरा सेटअप गरेको छु। क्यामेरा सेटअप चाहिँ सिम्पली यहाँदेखि क्यामेरा यो पुरानो सेटिङ्समा हो, ठ्याक्कै लिक्विड झर्दाखेरि चाहिँ क्यामेराले टक्क ट्र्याक गरेर तल आउने बनाएको थिएँ। सो लगभग फ्लुइड सिमुलेसनको कुराहरू यति हो। अनि स्मोक सिमुलेसन नि गर्न सक्नुहुन्छ जुन हामी फ्युचर भिडियोजमा नि कुरा गर्नेछौँ। अनि यस्तै रमाइलो ट्युटोरियल्सहरूको लागि चाहिँ स्वप्न डिजिटललाई सब्सक्राइब गर्नु होला। धन्यवाद।